Namaste and welcome to another episode of NEPTalks powered by Nepcoms services. Here we bring inspiring stories and talk about global perspective to all our audience. This is Aarya Shrestha and today we will be talking about content creation as a career for today's youth. And we have our special guest, freelancer, content creator and a model, Aarya Shrestha. Hello, thank you. Thank you for coming, Arya. Thanks for inviting. कस्तो आर्य फर्मल सेटिङमा कुरा गर्न yeah, bro. ब्रो Bro, हामी त bro अन्त होइन ल आर्यसँग आज फर्मली कुरा गर्छु होइन सो टकिङ अबाउट योर जर्नी एज अ कन्टेन्ट क्रिएटर एज अ फ्रिलान्स मोडल होइन कसरी स्टार्ट भयो So अब we used to model पहिला अब modeling र content creation goes side by side. It's a के भन्नु अब it's the same business चाहिँ भन्ने हुन्छ अनि so obviously हामी modeling गर्दा we work with agencies and त्यसपछि when we started like when I started 2022 मा त्यतिखेर त्यस्तो content creation को त्यस्तो craze भयो यु स्टार्टेड 2022 मा एन्डमा 2022 डिसेम्बरमा अनि ठ्याक्क 2023 तिर कन्टेन्ट क्रिएसनको एकदम बढिरहेको थियो अनि मेबी लाइक आई फिल लाइक मेल कन्टेन्ट क्रिएटर चाहिँ भेरी लेस क्या काठमाडौँमा त्यसपछि द सेकेन्ड अप्सन दे ह्याड वाज मोडल्स अब एजेन्सिजहरू डिरेक्ट कन्ट्याक्ट भएको अनि सो एउटा ब्रान्डले हु आई मोडल फर दे अप्रोच मी अनि त्यसपछि आई जस्ट मेड अ भिडियो फर देम अनि एक्चुली वेन्ट रियली वेल एन्ड देन आई रियलाइज कि नेपालको मार्केट इज भेरी स्मल नि त सो एउटा भिडियो राम्रो भयो सबैले देख्यो अब अरू एजेन्सीसँग नि काम गरेको पहिला अनि उनीहरूको थटमा चाहिँ उहाँले चाहिँ गर्नु हुँदो रहेछ होइन त्यसपछि मलाई कन्टेन्टहरू आउनु थाल्यो क्या सो मोडलिङ गरेर नै कन्टेन्ट क्रिएसनको जर्नीबाट स्टार्ट भएको भन्दा हुन्छ फर्स्ट के याद छ आर्यलाई लाइक कसरी सुरु गरेको मोडलिङमा रनवे एज अ रनवे मोडल कि I didn't start as a runway model. So I used to work पहिला as a 9 to 6 होइन अनि so I clearly remember actually मेरो पे वाज भेरी लेस त्यतिखेर चाहिँ है अब 9 to 6 कुरा 9 to 6 मा चाहिँ अनि सो मैले सर्टेन अमाउन्टलाई काम गरेर हुन्थेँ अनि त्यसपछि एउटा ब्रान्ड थियो म ब्रान्डको नाम पनि लिन्छु लटिदो लेदर्स भन्ने होइन इट्स भेरी गुड Very good brand. त्यहाँ चाहिँ मेरो साथी एकजना काम गर्थ्यो सो उहाँले चाहिँ सी जस्ट कल्ड अनि दे वर लुकिङ फर समवान अलिकति नयाँ फेसको पनि मान्छे अनि दे कल एन्ड दे आस्क लाइक डु यु वान्ट मोडल आई सेड वाइ नट अनि एक दिनको सुट त्यसकोमा चाहिँ स्याटरडे पऱ्यो होइन अनि आई वाज फ्री एन्ड आई वाज लाइक कति पे हुन्छ भनेर सोद्धा उहाँहरूले जति भन्नुभएको थियो लाइक हाउ मच द पे त्यो मैले जति कमाएको थिएँ महिनामा त्यसको आधी भन्दा बढी थियो कि सो इट वाज लाइक आई वाज गेटिङ मोर 60-70% अफ पेमेन्ट जति मैले महिनामा कमाएको थिएँ नि अब मलाई त त्यतिखेर मनीले नै तान्यो क्या आई वाज लाइक या वाइ नट इभन दो आई हेभ नो एक्सपिरियन्स इन मोडलिङ आई वाज लाइक स्योर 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 भनेर गरेँ द्याट्स हाउ इट स्टार्टेड अनि एज आई सेड नेपालको मार्केट इज स्मल एउटामा काम पाएपछि सबैले देख्छ वर्ड अफ माउथ पनि वर्ड अफ माउथ प्लस हामी त एकदम अनलाइनको ऊ भयो नि त अनि पोस्ट गऱ्यो त्यसपछि फैल्यो क्या त्यो त्यहाँदेखि सो चाहिँ कहिले रियलाइज गर्यो आर्यले कि दिस इज मोर देन जस्ट कन्टेन्ट क्रिएसन होइन एन्ड दिस इज मोर देन जस्ट अ हबी भनेर कसरी रियलाइज भयो कन्टेन्ट क्रिएसन चाहिँ सो मलाई चाहिँ त्यही लटिडोकै केस हो क्या होइन नो वेन आई स्टार्टेड मोडलिङ आई रियलाइज कि अब फोटोजहरू आफ्नो फैलिँदै जाँदो रहेछ देन यु गेट मोर वर्क्स एन्ड कन्टेन्ट क्रिएसन पनि सेम रहेछ क्या आई स्टार्ट गेटिङ मोर वर्क्स अनि अभियसली वी वर्क फ्रम मनी सो आफ्नो त्यही अनुसार अब रिच पनि राम्रो हुँदै गयो आफूले पनि सिक्दै गयो सो इट्स अ के भन्छ पाथ जस्तै हो क्या एउटा डेस्टिनेसनमा पुग्नलाई कि यु लर्न अ लट मिस्टेक्स पनि हुन्छ सो त्यो गर्दा गर्दै धेरै कुरा सिक्यो अनि मेन चाहिँ अब मलाई आई वन्ट लाई तर मनी वाज द फ्याक्टर द्याट एक्चुली पुल्ड मी भनौँ न अनि सो मेनी प्रोज पनि कन्स पनि छ तर प्रोज धेरै छ अनि त्यसैले चाहिँ अनि आई स्टार्टेड ओके टकिङ अबाउट माई एक्सपिरियन्स पनि होइन मैले चाहिँ झन् स्टार्ट गरेको मोडलिङ करियर 2018मा हो कि तिमीहरूलाई त ओजीज नो डोन्ट से ओजीज बट स्टिल वी स्टार्टेड 2018मा अनि आई लभ टु वक रनवेजमा क्या एक्चुली आई वान्ट टु बी होइन कि आई एम मेड फर रनवे मोडल भनेर होइन अनि आई लभ डुइङ रनवेज त्यो थियो त्यही मात्रै थियो मलाई चाहिँ त्यतिखेर थाहा नै थिएन कि पेमेन्ट एन्ड अल हुन्छ नि अझ त्यो स्टार्ट गर्ने बेलामा त भेरी लेस पेड नै भन्छु म अर नट पेड एट अल नै थियो नि त मेरो अब पछि हुँदै आइसकेपछि चाहिँ बल्ल है मोडलिङमा हुन्छ नि कन्टेन्ट क्रिएसनमा देयर इज मनी भनेर चाहिँ थाहा भएको सो त्यही नै हो सो टकिङ अबाउट करियर अप्सन होइन हाम्रो यो कन्टेन्ट क्रिएसन एज अ करियर अप्सन डु यु जेन्युनली थिङ्क कि यो सस्टेनेबल करियर अप्सन हो त सो
सुरुमा चाहिँ आई डोन्ट सजेस्ट कि ल म कन्टेन्ट क्रिएटरै बन्छु when you are jobless अनि त्यसमै लागिराख्नु आई डोन्ट सजेस्ट बिकज स्टार्टिङमै नोबडी विल गिभ यु इनफ पे के बिकज अनलेस एन्ड अन्टिल यु डु गुड सबैजना तपाईँको पछि आउँदैन वान्स यु स्टार्ट डुइङ गुड जब कि तपाईँको आफ्नो म चाहिँ एज अ साइड हसल लिन्थेँ सो त्यो साइड हसललाई मैले किपअप गर्न नसकेर चाहिँ मैले चाहिँ यसमा कम्प्लिटली फोकस गर्न थालेँ होइन बिकज कि मलाई यो पनि काम एकदम आउनु थाल्यो क्या अनि बरु यो सँगैसँगै आई डु अरू साइड जब्स लाइक सानो सानो प्रोजेक्ट्सहरू त्यस्तो गर्छु तर फुल टाइम चाहिँ टाइमै दिन सकेन क्या सो त्यसको लागि अब राम्रो भएपछि चाहिँ म आई सजेस्ट पिपल टु डु इट अब डिरेक्टली जबै छोडेर अब म यसमा लाग्छु भनेर चाहिँ नभर्नु बिकज कन्टेन्ट यु क्यान गो साइड बाई साइड चाहिँ बिकज देयर सो मेनी पिपल हुज डुइङ साइड बाई साइड काम त तिमीले चिन्छ नि त मैले नै पहिला त्यस्तो गर्थेँ अब यो त करियर सिफ्ट नै हो मेरो लागि पनि भनेर भन्छु तर कतिजनाले चाहिँ मेबी काम छोडेर सबै छोडेर यसमै लाग्छु भनेर पनि आउनु भएको होला कति स्ट्रगल गरिरहेको आई सिन तर म चाहिँ के भन्छु यसलाई चाहिँ आफ्नो फुल टाइमै नदिनु सुरुमै बिकज यु डोन्ट नो हाउ इट्स गन बी बिकज नट एभ्री वान इज निड फर इट पनि भन्छु म इट्स बिकज कसैलाई केही कुरा फाप्छ भने कसैलाई नफाप्न पनि सक्छ सो द्याट्स वाइ चाहिँ अब आफ्नो केही गरिराख्नु भएको छ त्यसको साइडमा अब लाइक मी मैले त्यतिकै रमाइलोलाई गऱ्यो अनि टर्न इन्टु ओके So what about your family? Like your career shift गरिराख्दाखेरि आर्यले what were the thinking? Oh my god, they're still against it. उहाँलाई राम्रै लाग्दैन यो कुरा अहिले चाहिँ बल्ल उहाँहरूलाई अलिक बानी भयो बट माई ड्याड वाज लाइक के हो यस्तो काम पनि के अरे हप्तामा 3 दिन चाहिँ भागे गर्छ 4 दिन चाहिँ घरमा बसिरहेको हुन्छ त्यस्तो टाइपको के होइन हो त यु नो हाउ इज द लाइफ अफ फ्रिलान्स अब भन्नै सक्दैन कि हाम्रो कहिले हुन्छ काम भएपछि एकैचोटि सबै आउँछ ओके व्हाट डु यु थिंक माइन्डसेट शिफ्ट चाहिँ के कुरामा गर्नुपर्छ जस्तो लाग्छ हुन्छ नि अझै पनि मान्छेहरूलाई योर मम ड्याड मेरो मम ड्याडले नि भर्खर नै हो अब हुन्छ नि ल ठिकै छ करियर पाथ नै यसरी जान मिल्दो रहेछ यु क्यान अर्न मच मोर they started liking it when I started getting a lot of gifts because actually कति आउँछ के हुन्छ नि अब दसैँ तिहारमा त यो पालि त आई थिङ्क आई गट 10 जस्तै प्याकेजेस होइन द्याट्स अ लट नि त अनि सबै एजेन्सीले नै पठाउँछ काम गर्ने त्यस्तै ब्रान्ड्सहरूले पठायो नि त्यो उनीहरूलाई चाहिँ त्यो कुरा फन्नी लाग्ने होइन हाँस्ने अब कप चाहिँ अब गनेको 22 वटा कप्स डिफ्रेन्ट ब्रान्ड मेरो मामुले त अझ कप्सहरू सबै जम्मा गरेर अफिसमा लग्नुहुन्छ सबलाई एउटा दिनुभएको छ अरे के कप चाहिँ कति भइसक्यो अनि प्लस सम गिफ्ट्स आर रियली नाइस काम लाग्ने अब भाउचर्सहरू आउँछ रेस्टुरेन्ट्सहरूको त्यसमा चाहिँ मेरो प्यारेन्ट्स अलि मन अहिले त सिल्भरको भाउ पनि बढाएको छ सिल्भर्सहरू पनि कति धेरै गिफ्टहरू आइरहेको हुन्छ होइन प्लस यस्तो पनि रहेछ पिपल स्टार्ट सिइङ यु पनि अलिअलि लाइक मम ड्याडलाई चाहिँ भनिरहन्छ मेरो मम ड्याड नट एट अल एक्टिभ एट सोसियल मिडिया सो उहाँहरूलाई खासै थाहा हुँदैन कि अनि अरूले आएर भनेपछि चाहिँ दे विल बी लाइक लाइक चिन्दो रहेछ टाइपको चाहिँ हुँदो रहेछ सो के भन्न चाहनुहुन्छ त लाइक जसले चाहिँ अहिलेसम्म एक्सेप्ट गरेको थिएन कन्टेन्ट क्रिएसन यो फ्रिलान्सिङ एज अ करियर होइन अनि तर अहिले आएर चाहिँ कस्तो खालको माइन्डसेट सिफ्ट चाहिँ चाहिन्छ जस्तो लाग्छ म चाहिँ लाइक आई सजेस्ट कि लेट देम डु बिकज त्यहीमा राम्रो भयो भने इट्स अ वे गुड वे टु अर्न मनी बिकज यु डोन्ट ह्याभ टु गिभ लाइक 9 to 6 जस्तो टाइम दिनु पर्दैन आफ्नो लाइफमा फ्रिडम हुन्छ आफूले जे मलाई गर्न पायो जहाँबाट पनि गर्न पायो मेनली अनि त्यो कुरा चाहिँ मेरो प्यारेन्ट्सले पनि रियलाइज गर्नुभयो कि कहिले म चाहेको बेलामा उहाँहरूलाई एकदम सजिलो भएको छ त्यो रिजनले गर्दाखेरि प्लस आई क्यान म्यानेज मेरो वेमा क्या आई डोन्ट ह्याभ टु फलो एनी वान्स एक्ज्याक्टली गर्न मन लाग्यो काम लिन मन लाग्यो लियो होइन इफ यु थिङ्क यु डोन्ट वान्ट टु डु काम छोड्न पनि मिल्यो अनि इफ यु वान्ट यो फ्री टाइम सबै चिज गर्नको लागि फ्रिलान्सिङ इज मस्त होइन सो हाउ इम्पोर्टेन्ट इट इज टु फाइन्ड यर निश ब्रान्ड हुन्छ नि जस्तै पर्सनल ब्रान्डिङ गर्छ मान्छेले कोही फुड ब्लगर कोही ट्राभल ब्लगर हुन्छ सो हाउ इम्पोर्टेन्ट एक्चुली इट इज क्वाइट इम्पोर्टेन्ट सो मेरो ओपिनियनमा चाहिँ कन्टेन्ट क्रिएसन अब जस्तै मैले बुझ्दै गएँ सो आई फिल लाइक कन्टेन्ट क्रिएसन भनेको चाहिँ मेरो लागि चाहिँ सल्युसन हो क्या एउटा सल्युसन इभन स्मलेस्ट थिङ्स कसैलाई स्टाइलिङको हुन्छ जस्तै कोही फाइनेन्सको हुन्छ अनि कोही फुडको हुन्छ कोही खाना जानु पऱ्यो भने होइन एक तरिकाले इट्स सल्भिङ पिपल्स प्रब्लम्स भन्दा पनि इट्स गिभिङ पिपल न्यू आइडियाज कति धेरै इन टर्म्स अफ टेक अनि स्पेसली इन्टरटेनमेन्ट नै भनौँ न इन्टरटेनमेन्ट त मेन फ्याक्टर हो नि त कन्टेन्ट क्रिएसनको एन्ड प्लस लाइक ट्रेन्ड्स भनेको चाहिँ अब
It's just like पहिला हामी गेम खेल्थ्यो कन्टेन्ट क्रिएसन इज लाइक अ गेम जस्तो लाग्छ मलाई लाइक मान्छेहरू रमाइलो गर्नलाई हुन्छ नि लाइक दे स्पेन्ड टाइम मेकिङ कन्टेन्ट्स सो द्याट्स अ गेमै जस्तो लाग्छ मलाई चाहिँ रमाइलो भनौँ न मान्छेको लागि चाहिँ सो अब मान्छेले यो कन्टेन्ट क्रिएसन साइडमा आफ्नो करियर बिल्ड गरिराख्दाखेरि चाहिँ होइन जस्तै आफ्नो निश थाहा पाउन त इम्पोर्टेन्ट छँदैछ पर्सनल ब्रान्डिङ चाहिँ कतिको इम्पोर्टेन्ट छ र कसरी गरिरहेको छ इन कन्टेक्स्ट अफ नेपाल पर्सनल ब्रान्डिङ इज क्वाइट इम्पोर्टेन्ट बिकज त्यो पर्सनल ब्रान्डिङले नै हजुरलाई एक्चुली मोनिटाइज गर्न गर्छ हेल्प गर्छ क्या अब जस्तै पर्सनल ब्रान्डिङबाट चाहिँ अब हाउ डु यु युज द्याट ब्रान्ड भनौँ जस्तै अब मैले एउटा इक्जाम्पल मैले गरेको कन्टेन्ट्समा सो आइएम समन हु लभ्स ट्राभलिङ होइन एन्ड म ट्राभल कन्टेन्ट्सहरू मलाई एकदमै रमाइलो लाग्छ बनाउनको लागि अनि त्यतिखेर चाहिँ लाइक आफ्नो ट्रु सेल्फ देखाउनलाई पर्सनल लाइक हुन्छ नि आफूलाई पनि देखाउँछ नि त अब मैले ट्राभल रिलेटेड मलाई केही सामान आयो भने त्यो बेलामा म आई डोन्ट सी इट एज अ मनी मेकिङ बिजनेस इट्स समथिङ आई पर्सनली इन्जोय अनि त्यसले चाहिँ के हुन्छ नि इफ इट्स समथिङ द्याट यु रियली लभ त्यो चाहिँ तपाईँलाई आफै आउँदो रहेछ क्या लाइक हुन्छ नि त्यो चाहिँ तपाईँले आफूले मलाई म त लाइफस्टाइल क्रिएटर हो म धेरै कुराहरू तर समथिङ द्याट आई रियली लाइक टु फोकस अन इज ट्राभल क्या बिकज इट्स समथिङ द्याट मेक्स मी ह्याप्पी हुन्छ नि मेक्स मी अलाइभ अनि त्यसले चाहिँ मलाई पर्सनली ब्रान्डिङ भनेर म सोच्दिनँ कसरी म पर्सनली खुसी हुन्छु त्यो सोच्छु द्याट्स पर्सनल ब्रान्डिङ जस्तो लाग्छ मलाई लाइक हाउ पिपल रेकग्नाइज यु चाहिँ जस्तै लाग्छ है त्यही त आर्यको यति धेरै घुमेको भिडियोहरू आइरहेको हुन्छ ओ माई गड स्नोमा होइन अहिले त युआर इन्टु रनिङ पनि त्यो पनि भिडियोहरू देखिरहेको सो रनिङको चाहिँ आई वाजन्ट इन्टु रनिङ अनेस्टली तर लास्ट इयर यतिकै एकजना नेबर भाइले लाइक दाइ ल लेट्स गो टु रन भनेर भन्यो अनि रन क्लब्सको ट्रेन्ड भर्खरै नेपालमा अब चाहिँ ओके भएन ठ्याक्क अब जनवरी 2025 स्टार्ट पनि भयो हुन्छ गइदिउँ भनेर गएको देन आई रियलाइज कि त्यहाँ आउने मान्छेहरूको माइन्डसेट आर सो गुड के लाइक हुन्छ नि यु ग्रो आई ग्रो टाइपको खालि छ अनि प्लस आई रियलाइज कि त्यो रन क्लबमा जान थालेपछि अब चाहिँ मेलडाउन अर्थ I've got 4 to 3 works, like 3 to 4 works. Content के काम पाएको छु कि मैले त्यहाँ because त्यहाँ आउने मान्छेहरूको mindset is very strong and plus I realized there are actually people who work on a day-to-day basis. उनीहरू बेसी आउँछ हुन्छ नि healthy mindset, healthy lifestyle भन्छ नि so त्यसरी गरेर you make friends like that अनि I have actually run clubs गरेर I have made friends for life अनि got works हुन्छ नि अनि actually एउटा लाइफस्टाइल भइसक्यो अब अहिले त हामी जोइनिङ म्याराथन्स होइन त्यो लाइफस्टाइलै भइसक्यो इट्स समथिङ द्याट आई रियली लभ भनौँ न अनि त्यही साइड बाई साइड कन्टेन्ट बनायो लाइक आई जस्ट वान्ट पिपल टु नो कि इट्स वे बेटर देन यु ड्रिङ्किङ एट नाइट अनि हुन्छ नि वेस्टिङ यर सेल्फ इन एल्कोहल्स भन्दा पनि द्याट्स बेटर दिस इज अल्सो फन भनेर सो टकिङ अबाउट सोसियल मिडिया रियालिटी भर्सेस एक्सपेक्टेसन भर्सेस रियालिटी भन्छ नि सो हामी चाहिँ रियालिटी भर्सेस सोसियल मिडिया भनेर कुरा गर्छौँ होइन सो कस्तो मान्छेहरूले आफ्नो लाइफको हाइलाइट्स मात्रै त देखाउँछ नि सो स्ट्रगल पार्ट त देखाउँदैन एज अ कन्टेन्ट क्रिएटर चाहिँ आर्यरले अरू कोही एस्पाइरिङ क्रिएटर्सहरूले चाहिँ कस्तो खालको स्ट्रगल फेस गर्छ जुन चाहिँ कुरा पनि गर्दैन अरू देखाउँदा पनि देखाउँदैन नम्बर 1 एडिटिङ इज टु टफ प्लस the main struggle is to keep up with what's going on trend. Okay. अनि 2 महिनामा Instagram algorithm change हुन्छ अर्को स्ट्रगल भने भ्युज नआउने स्ट्रगल हो त्यो एल्गोरिदम चेन्ज अनि एकदमै रिसर्च चाहिन्छ क्या एडिटिङमा हुन्छ नि के चलिरहेछ थाहा पाउनुपर्छ क्या द्याट्स अ भेरी बिग स्ट्रगल अनेस्टली अनि प्लस हाम्रो भ्युज आउन छोड्यो भने वी आर नथिङ क्या वी स्टप गेटिङ वर्क त्यही त द्याट्स लाइक अब प्लस अर्को स्ट्रगल चाहिँ के भने मैले कहिले सोच्छु कि एक दिन मेरो पेज गयो अरे इन्स्टाग्राममा त जतिखेर पनि जान्छ त्यसपछि त के हो र हामी वी आर नथिङ नि त त्यसपछि त जुन काम हामीले पाइरहेको छ म त आइम नट इभन अ बिग क्रिएटर आइम अ स्मल क्रिएटर जसले काम रेगुलर बेसमा गरिरहेछ तर त्यो मेरो पेज पनि गयो भने म त के हो र होइन आई रियलाइज त्यो कुरा चाहिँ नट जस्ट इन कन्ट्रिब्युसन एभ्रिथिङ इन मोडलिङ हामी त के हामीलाई त कसैले लिँदैन त्यही त एक्ज्याक्टली वर्ड अफ माउथ भनेको एउटा कुरा हुन्छ बट हाम्रो प्रोफाइल जुन चाहिँ देखाउनु पर्ने हो सो वी हेभ टु रिस्टार्ट अगेन द्याट्स अ ह्युज अब त्यहाँसम्म पुग्न बल्ल तल म मरि घिस्री र 5000 पुगेछ जेन्युइन फलोवर्स अनि त्यो अब फेरि त्यहाँ पुग्नलाई 4000 मा समथिङमा अड्किरहेको छु
They so hard to get genuine followers, right? Yeah, अनि एक्ज्याक्टली अझ त्यो भन्दा पनि हार्ड चाहिँ फर अ कन्टेन्ट क्रिएटर होइन लाइक एडिटिङ त डिफ्रेन्ट पार्ट भयो म जस्तो मान्छे के म कतै गयो भने म त्यही काममा भुलिरहेको हुन्छ आई फर्गेट एभ्रिथिङ कसैलाई भिडियो खिच्न दिन पनि म बिर्सिरहेको हुन्छ होइन सो हार्ड And टु that's किप a अप विथ struggle. एभ्रिथिङ होइन That's a struggle. अनि त्यो त दिमाग खराब नै स्ट्रगल हो सो कुरा गर्नु पर्दाखेरि अब हुन्छ नि एउटा हार्स रियालिटी चेक कन्टेन्ट क्रिएटर्सलाई दिनु पर्यो भने वाट वुड द्याट बी Number one, it's not easy at all because content creator, तिमीले आफ्नो भिडियोजहरू बनाउँछौ, it's really fun, रमाइलो. अरूको As a हेर्नलाई मात्रै फन तर तिमीले बनाउन थालेपछि once you create brand deals, it's really hard to cope up with. Some brands are easy, तर some brands अब brandले they are paying, obviously उहाँले त उनीहरूको अनुसार जानु पर्यो, त्यसपछि भ्युज आउँदैन. That's the very harsh reality हुन्छ नि त्यो भ्युज आउन एकदमै गाह्रो हुन्छ क्या अनि त्यो भ्युज आएन भने नो वाज गना टेक अस त्यो त डेफिनेटली मेरो पनि आई हेभ ह्याड सम पास्ट एक्सपिरियन्स आई गेस तिम्रो पनि भएको छ होला कुनै कुनैमा भ्युजै आउँदैन नि आउँदैन सो कसरी कोप अप गर्ने त्यो कुरामा भन्ने पनि कुरा हुन्छ अब म चाहिँ कहिले के गर्छु भ्युज नआएको बेलामा चाहिँ आई ट्राई टु किप स्टोरिज अगेन एन्ड अगेन दुई तिनचोटि आई वोन्ट लाइ अनि म झुट पनि बोल्दिनँ मैले त एउटा ब्रान्डको त यस्तो ब्याड भएको थियो कि आर्काइभै गरिदिएको भिडियो बिकज आई वाज स्केयर बाई द फ्याक्ट कि कुनै अरू ब्रान्डले देख्यो भने देख्न सक्छ टाइप बिकज कन्ट्र्याक्ट हुन्छ कन्ट्र्याक्ट भएपछि हटाउन पायो कन्ट्र्याक्ट भन्ने बित्तिकै हटाइदिइहाल्नु ओके कन्ट्र्याक्ट भ्याउनलाई कुरिरहेको कुर्ने आई वोन्ट लाई यसमा चाहिँ अब फेरि बिकज एभ्री उसले म्याटर गर्छ या एक्ज्याक्टली सो अल्गोरिदम कहिले राम्रो भइरहेको हुन्छ कहिले गन हुन्छ होइन सो इट म्याटर्स सो स्किल्सको कुरा गर्नुपर्दा अब चाहिँ एज अ कन्टेन्ट क्रिएटर क्रिएटिभिटी बाहेक चाहिँ कस्तो खालको स्किल्स एकदम इसेन्सियल छ जुनले चाहिँ यो फिल्डमा ग्रो पनि गर्न सक्छ र सर्भाइभ पनि गर्न सकिन्छ एडिटिङ स्किल्स नम्बर वान एडिटिङ चाहिँ एकदम चाहिन्छ बिकज एल्गोरिदम अहिलेको करेन्ट एल्गोरिदम इज सो टफ टु एडिट बिकज इफ यु सी सबैले टेक्स्टहरू कति हालेर हुन्छ डिफ्रेन्ट ठाउँमा हालेर हुन्छ इट्स अ भेरी लङ प्रोसेस के त्यो एकदमै झलाग्दो एल्गोरिदम चलिरहेको छ अहिले त्यो भयो एन्ड सेकेन्ड चाहिँ म्युजिक लाइक कसरी हाउ डु म्युजिक इज सुपर इम्पोर्टेन्ट के कसरी म्युजिकले चाहिँ तिम्रो त्यो भिडियोलाई कनेक्ट गर्छ म्युजिकको बिट अनुसार एडिटिङ नम्बर वान एडिटिङ स्किल्समा चाहिँ नम्बर टू स्किल्समा आई फिल मेन चाहिँ लाइक ब्रान्ड्सहरूसँग चाहिँ कम्युनिकेसन स्किल लाइक यु जस्ट डोन्ट वान्ट वर्क फर देम वन्स यु वान्ट वर्क विथ देम अगेन आई फिल लाइक त्यो स्किल चाहिँ अब फर्स्ट टाइम काम गर्दा यु डोन्ट हेभ टु बी सो रिजिड अबाउट यर पेमेन्ट यु हेभ टु बी भेरी फ्लेक्सिबल होइन सो द्याट यु किप अन गेटिङ वर्क जस्तो लाग्छ क्या सम ब्रान्ड्स आर वर्क लाइक 5-6 टाइम्स तर मैले चाहिँ इन कन्टेक्स्ट अफ कन्टेन्ट क्रिएसनको लागि चाहिँ आई हेभ नट वर्क विथ मल्टिपल लाइक कुनै ब्रान्डसँग चाहिँ मल्टिपल टाइम्स काम गरेको भन्दा पनि मेरो केसमा चाहिँ होस्टिङ चाहिँ आई हेभ डन एउटै ब्रान्डको लागि लाइक जति उनीहरूको भइरहेको छ इट्स लाइक द्याट कन्टेन्ट क्रिएसन पनि त्यही नै हो लाइक हुन्छ नि वन्स इफ यु डु एकदमै राम्रो त्यो ब्रान्ड विल अप्रोच अगेन सो कम्युनिकेसन स्किल प्लस आई फिल लाइक ए यो मान्छेसँग काम गर्नु कति रमाइलो रहेछ कति सजिलो रहेछ भन्ने थट पनि आउँछ नि त मान्छेलाई एन्ड दे विल किप अन रिचिङ आउट टु यु सो हाउ इम्पोर्टेन्ट डु यु थिङ्क इज कन्सिस्टेन्सी डिसिप्लिन सेल्फ लर्निङ सो लास्ट फ्यु विक्स आई वाज भेरी अकुपाइड फर क्रिएटर्स मेला अब आई हेभ सिन यु देयर के भइरहेको थियो खास सो त्यसमा चाहिँ आई वाज वर्किङ नट एज अ कन्टेन्ट क्रिएटर तर मैले भने जस्तो मेरो साइड जब सो आई वाज लाइक म्यानेजिङ विथ टिम युएसएमसँग काम गरेको बिग अपर्च्युनिटी प्लस एलिफेन्ट एन्ड क्यासल भन्ने कम्पनीसँग चाहिँ म काम गर्छु उहाँहरूसँग काम गरिरहेको सुपर अकुपाइड बिकज अभियसली त्यो पनि कन्टेन्टकै काम हो तर आई वाजन्ट एज अ कन्टेन्ट क्रिएटर सुपर अकुपाइड भएको भएर मैले भिडियोहरू खिच्नै पाएन एल्गोरिदम त के थाहा के भएर के पनि थाहा छैन भ्युज चाहिँ अन्डरग्राउन्डै गइसक्यो डाउन पनि होइन कि जमिन भन्दा नि मुनि भएछ अनि त्यो इन्साइड चाहिँ देखिरहेको किप अप गर्न त त्यसो भयो त होइन एकदमै गाह्रो अब त्यो कस्तो हुन्छ नि लाइक हालेपछि हालेन भने गयो क्या स्पेसली अब हामी स्मल कन्टेन्ट क्रिएटर्स वाइज 5,000 फलोवर्स 3,000 फलोवर्स अब हाम्रो
it completely depends on our non-followers. Not our followers definitely they have a big role. तर non-followersले नै हाम्रो भ्युज बढाउने हो नि त अब कसैको 200K छ भने त उनीहरूले अपलोड गर्यो भने त 200Kले त हेर्छ एटलिस्ट 100Kले हेर्छ नि त अब हाम्रो त 5000मा अपलोड गरे 2500 मात्र भ्युज आयो हाफले हेर्छ 2500 मात्र भ्युज आयो इट्स लाइक लो नि त युजुअली when you get 18,000 20,000 views and त्यसको लागि चाहिँ कन्सिस्टेन्सी नै चाहिन्छ क्या it's super important consistency. I even tried honestly एकदम exhaust भएको भएर चाहिँ गर्नै सक्दैन आफ्नो भिडियो नै खिचेको मन परेको छैन भने हाउ टु स्टे कन्सिस्टेन्ट फेरि त्यो पनि हो प्लस आफू पनि एक्जस्टेड भिडियो पनि एडिटिङ गर्ने टाइमै छैन होइन अनि कन्सिस्टेन्सी चाहिँ इट रियली म्याटर्स वाट एभर यु डु हुनु चाहिँ पर्छ ओके सो टकिङ अबाउट मनी स्टेबिलिटी यो फिल्डमा अघि जस्तै कुरा गऱ्यौँ यु केम बिकज मनीले एट्र्याक्ट गर्यो होइन तर इनिसियल फेजमा चाहिँ कुनै कन्टेन्ट क्रिएटरले के एक्सपेक्ट गर्नु छ भने कति चाहिँ एक्सपेक्ट गर्छ होला त इन कन्टेक्स्ट अफ नेपालकै कुरा गरौँ मेरो कुरा गर्दाखेरि चाहिँ फर्स्ट टाइम चाहिँ ब्रान्डले नै यति अमाउन्ट दिनु एक्स अमाउन्ट अनि अब आई डिडन्ट नो अब फर्स्ट टाइम कति पे माग्ने भनेर देन आई रियलाइज व्हेन आई क्लिक द फर्स्ट भिडियो इट्स अ लट अफ वर्क बिकज यु आर द डिरेक्टर यु आर द फोटोग्राफर यु आर द भिडियोग्राफर you are the editor सबै तिमी नै हो you are तिमी सोलो एडिट आफै गर अब यो त एउटा एडभर्टाइजमेन्ट जस्तै हो तरिकाले तिमी सोलोले आफ्नो कति मेहनत लगाइरहेको छ त्यो खिच्न टाइम लाग्ने हो नि एडिटिङ गर्न अनि स्क्रिप्ट बनाउन भोइस ओभर गर्न इट्स सच अ लङ प्रोसेस के अनि त्यसपछि when I did the first one I realized it's such a long time I definitely should charge more भनेर तर अब चार्ज more भनेको त झट्टै बढाउन नि मिलेन नि त सो भर्खर सुरु गरिरहेको मान्छेलाई चाहिँ सो हाउ वुड यु सजेस्ट हुन्छ कसैले त पैसा बिना नै गरिदिन्छ नि त के थाहा उनीहरूलाई सजेस्ट बिकज योर रिल माइट बी ब्लोन अप होइन यस्तो खतरा हुनसक्छ कि तपाईँले त्यो प्रडक्टै सोल्ड आउट गर्न सक्छ अनि यु माइट गेट रिग्रेटिङ बिकज इट्स योर स्किल तपाईँले आफ्नो टाइम दिनुपर्छ म चाहिँ भन्छु बार्टर पनि नगर्नु एटलिस्ट पेमेन्ट चाहिँ दिनु बार्टर पनि दिनु पेमेन्ट पनि मिनिमल पेमेन्ट धेरै नलिने त्यो जसले पनि गर्न सक्छ इट्स अ सर्भिस द्याट युआर गिभिङ इट्स अ फ्री सर्भिस फ्री चाहिँ गर्नु हुँदैन क्या बिकज तपाईँको त्यो एउटा भिडियोले ल कसैले प्रडक्ट नकिन तर एटलिस्ट 1000जनाले हेऱ्यो भने 1000जनालाई त थाहा हुन्छ कि ए यो प्रडक्ट छ भनेर सो त्यो तरिकाले इट्स अ अभियसली होर्डिङ बोर्डले त चार्ज लिन्छ युआर लाइक अ सोसियल मिडिया होर्डिङ बोर्ड के त्यसमा सो चार्ज चाहिँ लिनु पर्यो नि त त्यसको लागि पोस्टको लागि पनि आर्यको वे अफ थिङ्किङ डिफ्रेन्ट रहेछ कि इट्स अ गेम घरि इट्स अ युआर होर्डिङ मोड भनेर अब गेम चाहिँ मैले किन तरिकाले भने कि ट्रेन्ड्स के वी फलो ट्रेन्ड्स हामी अब कजनहरू भेट्दाखेरि पहिला के गर्छ गेमहरू अहिले के गर्छ ट्रेन्ड्सहरू रमाइलो त्यो हामीलाई रमाइलो लाग्छ नि त सो त्यो तरिकाले चाहिँ गेम भनेको अनि पोस्टिङ चाहिँ के तरिकाले सोचेको भन्दा चाहिँ ए अब मैले मेरो जम्मा 1000 भ्युज आयो कसैले भन्ला तर इफ यु थिङ्क यो रुममा 1000जना पनि अट्दैन नि त 1000मा चाहिँ कति धेरैजना होइन त त्यो 1000जनाले देख्नु भनेपछि सपोजली अब ल कप के मार्केटिङ गर्नु पर्यो अनि इफ देयर बाइङ अ कप त्यो बेला नकिन तर पछि ए यो कप थियो नि चाहिएको त्यसरी दे माइट पर्चेज सो पर्चेज मात्र होइन कि तपाईँको एक तरिकाले त ब्रान्ड अवेरनेसै भयो नि त सो ब्रान्ड अवेरनेस पनि चार्ज हुनुपर्छ फ्रीमा त गर्ने आई हाइली सजेस्ट गर्ने नट टु वर्क फर फ्री बिकज त्यो गऱ्यो भने सबैको भ्याल्यु पनि या मार्केट भ्याल्यु क्या मेन इम्पोर्टेन्ट अनि ब्रान्ड्सले पनि त्यस्तै मात्र क्रिएटरहरू खोज्दै एक्ज्याक्टली ओके सो टकिङ अबाउट मेन्टल हेल्थ नाउ एज अ कन्टेन्ट क्रिएटर आफूले भोगेको होला नहोला होइन तर कतिजनाले मैले भोगेछु ए ओके रिसेन्टली नै भोगेछु कतिजना कस्तो हुन्छ भन्दाखेरि हेट्रेडको शिकार होइन कम्पेरिजन डरलाग्दो अब हामीले एल्गोरिदमको त कुरा गरिहाल्यो इङ्गेजमेन्ट त्यो लो इङ्गेजमेन्ट फेजको त कुरै नगरौँ मेन्टल्ली कतिको प्रेसर हुन्छ मेरो कन्टेक्सको कुरा गर्दा चाहिँ मेरो एकदम मिसयुज भएको क्या फोटोजहरू आई फिल यु नो त्यो डेटिङ एप्सहरूमा I know why not. Please, मेरो मैले त you can also relate this okay yeah हजुरको सुनौँ न तर अब अनेस्टली कुरा गर्दा म एउटा होटलमा काम गर्न गएको थिएँ TGIF you know TGIF yeah the first TGIF which you were a part of yeah so त्यसमा म काम गर्न जाँदा म यतिकै आफ्नो डिटेल्स दिइरहेको थिएँ अनि आई रोट माई नेम अनि त्यहाँ त्यो रिसेप्सनको मान्छे भन्छ लाइक aren't you आशुतोष भन्छ है अनि why writing your wrong name भन्नुहुन्छ अनि मैले म झसङ्ग भयो कि लाइक के भन्नु खोज्नु आई थिङ्क यु मिस्टुक
me for someone. Oh, you are Ashutosh. I know that. मैले बुझेन म स्ट्रक भयो ऊ पनि स्ट्रक भयो क्या अनि ऊ यस्तो खोलेर सी ओपन द डेटिङ एप अनि सी सोज मी होइन अनि ऊ 2 हप्तादेखि बोलिरहेको छ कि त्यो मान्छेसँग म भन्ठारेर सी वाज सक्ड अनि आई वाज लाइक दिस इज नट मी अब के गर्नु नामै आशुतोष मैले आइडी देखाइदिएँ अनि त्यो मैले त्यो रियलाइज गरेपछि आई स्टार्ट गेटिङ मोर क्या अब बम्बलमा हुन्छ टिन्डरमा आशुतोष भनेर छ कहिले समय भनेर लेखेको छ कहिले के 4टा टोटलमा 4टा भन्छ अहिलेसम्म होइन कति धेरै एप्स छ अब इन्स्टामै छ इन्स्टामै भेटाएछ अब त्यसले चाहिँ अब मिसलिड हुनसक्छ इन्फर्मेसन होइन एउटा भयो अनि अर्को चाहिँ अब कमेन्ट्स कहिलेकाहीँ मलाई चाहिँ त्यसरी आएको छैन हेट हुन्छ नि तर समटाइम्स व्हेन आई युज हिन्दी सङ्ग मान्छेलाई भन्नै पर्दैन मेरो चाहिँ कस्तो भएको थियो भन्दा इन्सिडेन्ट चाहिँ वेन आई वाज कन्टेस्टेन्ट फर मिस नेपाल होइन यो चाहिँ सो हाम्रो बिकिनी राउन्ड भएको थियो एन्ड होइन मेरो चाहिँ अब कस्तो भयो भन्दाखेरि पोस्ट गर्ने बेलामा एउटा न्युज च्यानलले चाहिँ हल्का हुन्छ नि अब त्यो पोस्ट हुनु नपर्ने फोटो चाहिँ पोस्ट गरिदिएको थियो सो मेरो बाहेक यति धेरैजनाको पोस्ट भएको छ तर मेरोमा यति कमेन्ट आयो कि होइन मोर देन लाइक अब 100,000 त त्यहाँ होइन लाइक्स भ्युज होइन अनि त्यसपछि यति धेरै कमेन्ट कि मम्मी पापाको बारेमा नराम्रो भनेर कि कसको छोरी दिस द्याट आई वाज लाइक अब पेरेन्ट्सलाई भनौँ भने कसरी भनौँ होइन अनि एक्लै रोएँ अनि त्यहाँ भने अब मैले डिलिट पनि गर्न लगाएँ सो सम काइन्ड अफ थिङ चल्यो त्यहाँ तर डिलिट गर्यो अनि त्यो पेजबाट अरूले लिइसकेको भएर एभ्री न्युज पोस्ट गर्नु मेरो फोटो अगाडि के अनि त्यसपछि आई टोल्ड माई मम ड्याड अनि मेरो मम ड्याड वाज लाइक ल ठिक छ तिमीले केही गल्ती गरेर गरेको होइन तर पेरेन्ट्स सपोर्टिभ हुनु पनि एउटा डिफ्रेन्ट चिज हुँदो रहेछ कि तिमीले केही गल्ती गरे होइन अब मान्छेहरूले यस्तो लेख्छ भने लेख्न देऊ तिमीले नराम्रो गरेर हिँड्या भए हामीले केही भन्नुहुन्थ्यो भनेर सो त्योवाला फेज पनि भयो लाइफमा अनि देन आई गट टु नो क्या मान्छेहरूले यति धेरै हेट कमेन्ट गर्छ अनि कसरी कोप अप गर्ने मेन्टली त हामी त भने नि जस्तै हामीले त अझ त्यति धेरै कन्टेन्ट त अझै राखेको छैन वी जस्ट स्टार्टेड भन्नु पर्दा पनि आई जस्ट स्टार्टेड अनि जसले गरिरहेको छ यसरी नै चलिरहेको छ यति धेरै हेट कमेन्टहरू देख्दा कसरी कोप अप गर्छ जस्तो लाग्छ कि कहिलेकाहीँ होइन You need to have a thick skin, right? I have friends who gets a lot of hate comments. They have thick skin, good for them. अब हाम्रो त्यही सोचेर किनभने हामीले कसैको बिगारेको छैन क्या त्यसमा अब इट्स जस्ट वी डुइङ आवर वर्क अब नराम्रो होइन म चाहिँ हाइट कि डिलिट गरिदिइहाल्छु I've got a lot अहिले चाहिँ स्पेसली आई डोन्ट नो व्हाई मान्छे हिन्दी सङ्ग्स हल्का युज गर्नु ओके हिन्दी सङ्ग्समा फेरि अब त्यो मान्छेहरू पनि दे एक्ट लाइक दे डोन्ट वाच बलिउड मुभी एन्ड अल आई डोन्ट नो अब दे वाच अर नट तर अभियसली दे माइट हेभ वाच नि त अब कहिले कतै युज गर्ने हो नि अब नेपाली नै युज गर्नुपर्छ ओके अब हामी एन्डतिर आइसकेको छ होइन एडभाइस के दिन चाहनुहुन्छ हु इज स्टार्टिङ एज अ कन्टेन्ट क्रिएटर होइन जसले चाहिँ भर्खर स्टार्ट गर्न खोज्नु भएको छ 3 थिङ्स टु फोकस अन वाट डु यु एडभाइस Number 1, consistency. Because I have seen my friends grow with consistency. Number 2, say what you actually want to make content on. There's a clear हुनुपर्छ जुन कि म थिएन मेरो त अहिले यति धेरै छ कि मलाई यसमा पनि बनाउनु हुन्छ यसमा पनि बनाउनु हुन्छ यसमा पनि बनाउनु हुन्छ त्यो भयो भने चाहिँ तपाईँलाई ब्रान्ड युज आउन एकदम गाह्रो हुन्छ कि रिलेट गर्नलाई लाइक हाउ क्यान यु रिलेट द्याट ब्रान्ड विथ यर लाइफ सो हेल्थ भयो नि हेल्थमै फोकस गर्नु होइन वाट्स तपाईँले किन भनेर त्यो रिजन थाहा पाउनु पऱ्यो नम्बर 3 चाहिँ क्वालिटी रियली म्याटर्स गुड क्वालिटी होइन लाइक हेर्दाखेरि पनि मान्छेलाई हुन्छ नि राम्रो लागोस् न हुन्छ नि लाइक फोनको क्वालिटीको कुराहरू होइन तर कन्टेन्ट क्वालिटी म्युजिक राम्रो म्युजिक हुन्छ नि यिनीहरू चाहिँ रिसर्च गर्नु भन्छु म सो वान मिस्टेक आर्यले जुन गरिसक्यो तर यु डोन्ट वान्ट अदर एस्पाइरिङ क्रिएटर्स टु रिपिट होइन सो वाट वुड द्याट बी मिस्टेक मैले एकदम बिग मिस्टेक के गरेको छु भन्दाखेरि यस आफ्नो आइडियाज चाहिँ सबै सेयर नगर्नु मान्छेले यसरी सेयर गरेर बनाइदिन्छ होइन
म चाहिँ भन्छु अनि अर्को चाहिँ वान बिग मिस्टेक यो चाहिँ मेनली हो तपाईँलाई बनाउन मन छ भने बनाइदिनु पोस्ट गरिदिनु क्या इट डजन्ट म्याटर त्यो ब्लो अप हुनसक्छ भएन भने एकदम नराम्रो भयो भने आर्काइभ गरिदिने Okay. You should try. Yeah, you should try. Yeah. If you want to make, please don't stop yourself. Because मैले कतिवटा कन्टेन्टहरू आइडियामा आउँथ्यो होइन मैले कहिले बनाएन तर त्यो कन्टेन्ट आइडिया मैले देखेको छु क्या अरूमा अनि एक्चुली ब्लोन अप हुन्छ नि त्यो कन्फिडेन्स चाहिँ राख्नु भन्छु जस्ट ट्रस्ट इन यर सेल्फ ट्रस्ट यर गट फिलिङ ट्रस्ट यर कन्टेन्ट भन्छु म भएन भने यु क्यान डिलिट आर्काइभ इट एनी टाइम Okay, thank you so much, Thank you so Aarya, much. for coming and talking insightful session भयो. I hope हाम्रो viewers र future content creators ले चाहिँ एकदमै धेरै चिज यो एपिसोडबाट लग्न सक्नुहुन्छ होला भनेर. तर before we end this session, I would like to give you a small token of thank you love so from our much. side. This one is for you, Aarya. Okay, thank you so much for coming, है Aarya. यस्तो ढिला भए पनि टाइम निकालेर आउनुभयो. And thank you so much everyone for watching. Keep supporting and we will definitely be back with another insightful and valuable session soon. See you guys.